अथवा लिनियर ट्रांसफॉर्मेशन हेर त पढेको त छैन नि लिनियर ट्रांसफॉर्मेशन अलि ब्याक बोत लिनियर ट्रांस हजुर पढिसक्यो र यो पढ्यो भइसक्यो सर स्टैंडर्ड मैट्रिक्स हजार बुक बाट गरा दिन सर हामीले वान टू वान र अन टू म्यापिङ भन्ने छ अब त्यो वान टू वान अन टू फङ्सन भनेको अब यहाँबाट सुरु गर्छ यो ट्रान्सफर्मेसन एउटा युनिट नै हो छोटो छ तर अलिक गाह्रो थियोरिटिकल छ वान टू वान फङ्सन अन टू फङ्सन वान टु वान अन टु फङ्सनमा वान टु वान म्यापिङको फर्स्टमा डेफिनेसन लेख्छु म है वान टु वान फङ्सन भन अथवा यहाँ तल पनि लेखेको छु अर भनेर यो र यो सेम वान टु वान फङ्सनको डेफिनेसन वान टु वान फङ्सन भनेको कस्तो भन्दा एफ अफ एक्स वान इमेज इक्वल्स हो भने एफ अफ एक्स वान इक्वल टु एफ अफ एक्स टु छ अनि के देखायो भने वान टु वान हुन्छ थाहा छ तिमीहरूलाई एफ अफ एक्स वान इक्वल टु एफ अफ एक्स टूले इम्प्लाइज एक्स वान इक्वल टु एक्स टू भइदियो भने वान टु वान फङ्सन हुन्छ अब यहाँ भेक्टरमा गरिदिनु यो डिफिनेसन यस्तो छ टिएफ यु इक्वल्स टु टिएफ भी छ भने इम्प्लाइज यु इक्वल्स टु भी भन्ने छ इम्प्लाइज यु इक्वल्स टु भी भन्ने छ यो भनेको अ म्यापिङ टी फ्रम आरएन टु आरएम अ म्यापिङ अथवा फङ्सन भनेको टी फ्रम आरएन टु ट्रान्सफर्मेसन भनेको टी टी फ्रम आरएन टु आरएम इज कल ए टु बी भन्ने जस्तो हो यो इज कल वान टु वान फङ्सन अथवा वान टु वान म्यापिङ अर वान टु वान ट्रान्सफर्मेसन इफ टिएफ यु इक्वल टु टिएफ बी छ भने यसले के दिनु पऱ्यो यु इक्वल्स टु बी यो इमेजिङलाई दिस छ भने लाई वान टु वान फङ्सन म्यापिङ भन्छ हो जस्तो यहाँ राख्यो यो इमेज है यो वान टु थ्री फोर फाइभ
7 छ भने यहाँ यो ट्रान्सफर्मेसन टी छ ए वानको इमेज फोर टूको इमेज फाइभ थ्रीको इमेज सिक्स हो यहाँ यो बी भनेको भेक्टर बी यो एक्स यहाँ मैले एक्स एक्स भनेको जुनसुकै भन्नु एक्स अब यो बीको भनेको यहाँ हेर अ म्यापिङ टी आरएन टु आरएम इज कल वान टु वान इफ फर इच बी भनेको छु मैले बी भनेको कोटोम्यानको प्रत्येक एलिमेन्ट बी भनेको यहाँ फोर फाइभ सिक्स सेभेन जुनसुकै नम्बर बी फोर हुँदा फाइभ हुँदा सिक्स हुँदा सेभेन हुँदा टी अफ एक्स इक्वल टु बी भनेको हेज एट मोस्ट वान सल्युसन भनेको के हो भने हेज एट मोस्ट वान सल्युसन भन हेज एट मोस्ट वान सल्युसन भनेको बडीमा एउटा प्रिइमेज हेज एट मोस्ट वान प्रिइमेज भनेको टी अफ एक्स इक्वल टु बी हेज एट मोस्ट वान प्रिइमेज भनेको एक्स सल्युसन भनेको एक्स बीको प्रत्येक बीको लागि बडीमा एउटा प्रिइमेज भइदियो भने त्यो वान टु वान फङ्सन हुन्छ वान टु वान म्यापिङ भनेर यस्तो यसरी डिफाइन गरेको यसरी गर अथवा यो तलबाट गर एउटै हो अहिले कहीँ बुकमा यसरी पनि लेखिदिँदा कन्फ्युज नभयो एटमोस्ट वान भनेको के छ एटमोस्ट यो र एटलिस्ट यति मात्रै फरक छ यो मोस्ट मोस्ट र लिस्ट अन्टु भनेको लिस्ट अन्टु वान भनेको मोस्ट अब यो फोरको प्रिइमेज यहाँ कतिवटा छ र त फोरको रिलेसन कतिवटा छ यहाँ यो फोरको प्रिइमेज कतिवटा छ एउटा बी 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 फोर हुँदा बीको प्रिइमेज कति भयो एटमोस्ट वान भनेपछि राइट भयो बडीमा एउटा छ ठिक छ यहाँ फाइभ प्रिइमेज हुँदा एटमोस्ट टू एटमोस्ट वान प्रिइमेज एउटा छ यो पनि ट्रु भयो सिक्स बी हुँदाखेरि बी भनेको सिक्स हुँदा त्यसको प्रिइमेज एटमोस्ट वान एउटा छ बडीमा एउटा छ ठिक छ अब बी सेभेन हुँदा के भयो यसको प्रिइमेज कतिवटा छ एटमोस्ट वान ट्रु कि फल्स सेभेनको प्रिइमेज ट्रु एटमोस्ट वान भनेको ट्रु हो बडीमा एउटा भनेको के हो भयो भने एउटा नहुन पनि सक्छ भने एटमोस्ट वान भनेको नहुन पनि सक्छ भनेको के एटमोस्ट वान भनेको भयो भने एउटा नभयो हुँदैन भनेको यसलाई यो यस्तोलाई वान टु वान अब यसको फेरि एटलिस्ट वान कम्तीमा एउटा यो अन टु फङ्सन हुँदैन किन हुँदैन किन हुँदैन भने हेर त एटलिस्ट यो एटलिस्ट वान प्रिइमेज हुनुपर्ने यसको एटलिस्ट वान जस्तो फोरको एटलिस्ट वान यो राइट छ बी फाइभको प्रिइमेज एटलिस्ट वान राइट छ सिक्सको प्रिइमेज एटलिस्ट वान राइट छ सेभेनको एटलिस्ट वान छ त होइन इट इज नट एटलिस्ट भनेपछि एउटा कम्तीमा हुनुपर्ने धेरै भएर केही भएन त्यही हो जस्तो यहाँ फोर छ यो फोर भयो यो सिक्समा गइदियो भने पनि हो अन टू भयो किन सिक्सको प्रिइमेज एटलिस्ट वान भनेको दुइटा भइदिए पनि भयो तिनवटा भइदिए पनि भयो यो अन टु वनलाई यो हट्नु पऱ्यो सेभेनको यो यसको प्रिइमेज एटलिस्ट वान हुनलाई यो पनि अन टु भइदियो यही लेखेको ल्याङ्ग्वेज उल्टोबाट डिफाइन गरेको हुनाले टिएफएक्स इक्वल बी हेज एटमोस्ट वान सल्युसन एटमोस्ट भयो भने वान टु वान एटलिस्ट भयो भने अन टु अब यो म्यापिङ आरएन टु आरएम इज कल वान टु वान इफ यसरी सम्झे यो पनि यही युज मात्रै गर्न पनि सकिन्छ यो के एफ अफ एक्स वान इक्वल टु एफ अफ एक्स टू छ भने एक्स वान इक्वल टु एक्स टू देखायो भने वान टु वान फङ्सन अथवा वान टु वान म्यापिङ त्यस्तै भेक्टरमा टिएफ यु इक्वल टु टिएफ बी छ भने इम्प्लाइज यु इक्वल टु बी देखायो आउँछ डेफिनेसन हो
अब यस अनुसार एउटा थ्योरम प्रुभ गरिन्छ, एउटा दुईटा क्वेशन गरिन्छ। थ्योरम अब सधैँ सोध्छ भन्ने होइन ल, बडो सोध्छ। लेट टी फ्रम आरएन टु आरएन बी लिनियर ट्रान्सफर्मेसन, यो लेख त नलेखि जानिँदैन है। एन्ड टी इज वान टु वान, यो वान टु वान देखाउनु छ हामी। ई फाइन ओन्ली ट्राइबल, ओन्ली ट्राइबल सल्युसन, वान टु वान छ भने ओन्ली ट्राइबल सल्युसन, टिएफ एक्स इक्वल जिरो। यो सपोज ई फाइन ओन्ली छ बिचमा, यसले के गर्ने भन्दा एउटा सपोज गर्ने, अर्को प्रुफ गर्ने, फेरि कन्भर्सली अर्को सपोज गर्ने, अर्को प्रुफ गर्ने, एलएचएस सपोज बाट आरएचएस प्रुफ गर्ने, फेरि आरएचएसबाट एलएचएस प्रुफ गरे जस्तै हो। बिचमा यी फाइनल लिप भयो भने दुवैबाट गर्नु। सर अलिक माथि देखाउनु न एकचोटि, अलिकति माथि यो डिफिनेसन र दुइटा फर्स्ट र थर्ड, ए वान टु वानको डिफिनेसन। अब यो म हेर है, यो वान टु वान लिनियर ट्रान्सफर्मेसन दिएको छ, लिनियर ट्रान्सफर्मेसन दिएको छ। लिनियर ट्रान्सफर्मेसनको सेकेन्ड प्रोपर्टी के हुन्छ भन त, टिएफ सी भेक्टर कुनै यु, सियु अथवा सिबी जे भन, इक्वल्स टु सी टिएफ। CTFU भन्ने हुन्छ, CTFU, CTFU। अब हेर, फर ऑल स्केलर सी, अब पुट यसमा सेकेन्ड प्रोपर्टीमा सी इक्वल टु जिरो राखिदेऊ त कति आउँछ, फर ऑल स्केलर सी सेकेन्ड प्रोपर्टी हो, सी इक्वल टु जिरो राख त टिएफ जिरो इक्वल टु कति आउँछ, टिएफ जिरो इक्वल्स टु जिरो। लिनियर ट्रान्सफर्मेसनमा जहिले पनि जिरोको इमेज जिरो एउटा हुन्छ नै, टिएफ जिरो इक्वल टु जिरो, किनभने हाम्रो डिफिनेसनै यस्तो छ, टिएफ सियु इक्वल टु सी टिएफयु फर ऑल स्केलर सी, फर ऑल स्केलर सी भनेको सीको भ्यालु जिरो, जुनसुकै भ्यालु राख्दा, जिरो राख्दा त जिरो इक्वल टु जिरो आउँछ। यहाँ जिरो राख्ने बित्तिकै जिरो भयो, अनि यहाँ बाहिर जिरो, यो सी जिरो हुने बित्तिकै यो जिरोले मल्टिप्लाई गर्दा जिरो भयो, सिएफ जिरो इक्वल टु जिरो, त्यही लेखेको यहाँ। अब यहाँ आएर गिभन टी फ्रम आरएन टु आरएन बी लिनियर ट्रान्सफर्मेसन, अब यो स्टेटमेन्ट लेख अनि यो प्रुफ पनि सुरु गर त। सो टिएफ जिरो इक्वल टु जिरो, यहाँसम्म लेख त, टिएफ जिरो इक्वल टु जिरो।
linear transformation bhagole t of 0 equal to 0. So 0 huncha ki null vector huncha ke haina tyo c 0 gare bhane null vector c 0 bhaneko yo esto c 0 bhaneko timro yo c bhaneko yo 0 bhaneko yaha thulo le kyo yaha 0 bhaneko number 0 bujhyo haina number 0 यो तलको भेक्टर जीरो होइन भेक्टर जीरो भनेको जीरो जीरो भन्ने आउँछ कि तिनीहरू जतिवटा चाहिँ त्यही हुन्छ भेक्टर जीरो भेक्टरसित मल्टिप्लाई भयो नि तिमीले कुनै नम्बरलाई जस्तो भेक्टर यहाँ छ वान टू थ्री यो भेक्टर छ यसलाई तिमीले जिरोले मल्टिप्लाई गरिदियो नम्बर जिरोले मल्टिप्लाई गरिदियो भने के हुन जान्छ यो भेक्टर जिरो हुन जान्छ कति हुन्छ यो जिरो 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 यहाँ त ठुलो लेखेँ मैले र यो यी तिनवटालाई यस्तो अलिक ठुलो ओ जस्तो टाइपको लेख्छ यो जिरो भेक्टर यो भन् अब हेर यो लिनियर ट्रान्सफर्मेसन भएको यो भयो अब सपोज हामीले के प्रुभ गर्नु छ भने टी इज वान टु वान छ भने टी अफ एक्स इक्वल टु जिरो यो इक्वेसनको ओन्ली ट्राइबल सल्युसन भनेको यो इक्वेसन इज इम्प्लाई एक्स इक्वल्स टु एक्स इक्वल टू जीरो ओनली यो माथि भनेको टी अफ एक्स इक्वल टू जीरो हेज ओन्ली ट्राइबल सल्युसन भनेको टी अफ प्राइस वान टू वान छ भने टी अफ एक्स इक्वल टू जीरो प्राइज एक्स इक्वल टू जिरो ओन्ली भनेको यसको यो इक्वेसनको सल्युसन जिरो मात्रै हुन्छ भनेको प्रुभ गर्नुपर्ने वान टू वान छ भने यो इक्वेसनको सल्युसन जिरो मात्रै हुन्छ भनेर प्रुभ गर यदि यो इक्वेसनको सल्युसन जिरो मात्रै छ भने यो इक्वेसनको सल्युसन जिरो मात्रै छ भने फेरि टी वान टू वान म्यापिङ हुन्छ भनेर प्रुभ गर भने वान टू वान भयो भने जिरो मात्रै सल्युसन जिरो मात्रै सल्युसन छ भने वान टू वान भनेर प्रुभ गर्नुपर्ने छ अब यसरी अलिक गाह्रो छ भने के गर भने र अब यहाँसम्म ले गयो लिनियर ट्रान्सफर्मेसन भएकोले सो टी अफ इक्वल टू जिरो जिरो मैले गोलो लगाएको भए गरेँ सबैले गर्दा सपोज टी इज वान टू वान हो सपोज टी इज वान टू वान भयो अब ध्यान यसपछि यता ध्यान पछि यो त लेखे पनि भयो यहीँको बुझ्छ भने यो एटमोस्ट वान सल्युसन भन्ने छ यो एटमोस्ट वान सल्युसन भएको हुनाले यो एटमोस्ट वान सल्युसन कन्फ्युज हुन्छ भने वान टू वान भन्ने भएको हुनाले अर्को यसरी युज गर्न पर्छ हामीले देखाउनु पर्ने टी अफ एक्स इक्वल टू जिरो देन टी अफ एक्स इक्वल टू जिरो यो इक्वेसन दिएको छ टी अफ एक्स इक्वल टू जिरो तिमीले यो गोलो नलेख्ने हो भने यो नलेख्ने हो भने है यो यसको सट्टामा मैले यहाँ जति यो घेरा लगाइदिएको छु यो बाहेक यो नलेख्यो भने ध्यान टी अफ एक्स इक्वल टू जिरो यो इक्वेसन लेखेको अब यसले ह्याज ओन्ली ट्राइबल सल्युसन भनेको के दिनुपर्छ यसले भन त यसले के दिनुपर्छ त टी अफ एक्स इक्वल टू जिरो यो इक्वेसन सल्भ गरेर हामीले के निकाल्नु पर्ने के दिनुपर्छ ओन्ली ट्राइबल सल्युसन भनेको के हो ह्याज ओन्ली ट्राइबल सल्युसन देखाउनु पर्ने त्यो भनेको एक्स इक्वल टू जिरो ओन्ली भनेर देखाउनु पर्ने जिरो मात्रै सल्युसन हुन्छ भनेर देखाउनु पर्ने एक्स इक्वल टू जिरो निकाल्नु पर्यो
of x equals to रहेर त भयो टी अफ एक्स इक्वल्स टु जिरोको भ्यालु कति छ यहाँबाट हेर त यहाँ जिरोको भ्यालु यहाँ हेर त जिरोको भ्यालु कति राख्नु जिरोको ठाउँमा के लेख्न सकिन्छ हामी जिरोको ठाउँमा के लेख्न सकिन्छ जिरो भेक्टरको ठाउँमा यो जिरोको ठाउँमा के लेख्न सकिन्छ टिएफ एक्स इक्वल जिरो उसले दिएको हो यहाँ इक्वेसन मैले यसले दिएको स्टार्ट गरेँ मैले होइन अब जिरोको ठाउँमा के लेखिदिने टिएफ जिरो अनि वान टु वान भएकोले के आउँछ त फेरि वान टु वानको डेफिनेसन हेर त थर्ड सेकेन्ड डेफिनेसनमा एक्स इक्वल्स टु जिरो आउँछ हो निकाल्नु पर्ने त्यही त्यो भनेको के हो जिरो सल्युसन ट्राइबल सल्युसन भनेको त्यही त हो दिस इम्प्लाइज x equal to zero only पनि थपिदिउँ किन्छ only भन्नाले फेरि अर्को पनि लेयर गर्नुपर्छ यसमा र यतिकै ओन्ली therefore t of x equal to zero therefore त यतातिर ओन्ली त्यसपछि यता जाऊ त्यसपछि त सिधै यहाँ गएर यहाँ यहाँ therefore TF x equal zero has only tribal solution प्रुफ तिमी यताबाट यसरी गए पनि हुन्छ तिमी यताबाट बिहानपछि कता जान्छ यति लेखिदिए पनि हुन्छ यो बिचको गोलो एटमोस्ट युज गर्दाखेरि मैले यो यस्तो गरेको वान टु वानको डिफिनेसन लेखेर जाँदाखेरि त्यो भयो नभए सिधै यहाँबाट स्टार्ट गरेर यहाँ किनकि यो एक्स इक्वल टु जिरो कहाँबाट आयो भन्दा बिइङ वान टु वान है यो किनकि यहाँ रिजन टी इज वान टु वान यहाँ माथि यता त लेखिया छु बिइङ वान टु वान यो कहाँबाट आयो वान टु वानको डिफिनेसन युज गरेर तिमी जसरी जान जाऊ यहाँबाट लेख्दै सपोज टी इज वान टु वान देन टिएफ एक्स इक्वल टु जिरो गरेर यहाँ यताबाट सिधै यहाँ आइपुग्नु हुन्छ देन यो वान टु वानको डिफिनेसन लेख्ने होल फर इज बी नआर एन टी एक्स इक्वल टु बी हेज एटमोस्ट वान सोल्युसन यो फर्स्ट डिफिनेसन लेखेर एक्स जिरो बी इक्वल टु जिरो गऱ्यो भने टिएफ इक्वल टु जिरो देयरफोर एक्स इक्वल टु जिरो इज ओन्ली द सोल्युसन अफ एटमोस्ट भने भएर एक्स इक्वल टु जिरो इज ओन्ली द सोल्युसन अफ टिएफ एक्स इक्वल टु जिरो लेख्ने यो बुझ्नुभन्दा यही सजिलो होला तिमीलाई यही ल्याउनु पर्यो भाइहरू लेख त भयो यो अब कन्भर्सली पार्ट छ बाँकी कन्भर्सली गर त अब कन्भर्सली सपोज यो अघि पाठको थिएन कन्भर्सली सपोज भन त अब यो कन्भर्सली भनेको अब टिएफ एक्स इक्वल टु जिरो हेज ओन्ली ट्राइबल सल्युसन भनेको
भनेको एक्स इक्वल टु जिरो एफ एक्स इक्वल टु जिरो इम्प्लाइज एक्स इक्वल टु जिरो भन्ने दियो ट्राइबल सल्युसन ल यो भनेको द्याट इज जिएफ एक्स इक्वल टु जिरो इम्प्लाइज एफ एक्स इक्वल टु जिरो इम्प्लाइज एक्स इक्वल टु जिरो यो गिभन भयो अर्को साइडमा गएँ है त म हुन्छ हुन्छ हेऱ्यो ट्राइबल सल्युसन भन्ने आयो उताको ट्राइबल ट्राइबल सल्युसन त्यता लेखिदिएको थिएँ मैले ट्राइबलसम्म त्यहाँ थियो उता अगाडि थियो ट्राइबल टिआरआइबिआइएल जिएफ एक्स इक्वल टु जिरो एज ट्राइबल सल्युसन भनेको के हो द्याट इज जिएफ एक्स इक्वल टु जिरो इम्प्लाइज एक्स इक्वल टु जिरो ओन्ली टु सो वान टु वान लेट टिएफ यु इक्वल टु टिएफ बी र यहाँ अनि यो भीलाई यता लिएर आऊ टिएफ बी यता ल्याऊ अनि टी कमन लियो टिएफ यु माइनस बी इक्वल टु जिरो बिङ लिनियर टिएफ एक्स इक्वल टु जिरो यो एक्स सपोज गरेको है सपोज एक्स भनेको सपोज एक्स से लेखेको मात्र यहाँ टिएफ एक्स इक्वल टु जिरो अनि तर्फोर एक्स इक्वल टु जिरो टिएफ एक्स इक्वल टु जिरो यो माथि दिएको छ यसले यो गिभन भयो टिएफ एक्स इक्वल टु जिरो हुन्छ भने एक्स इक्वल टु जिरो एक्स इक्वल टु जिरो एक्स भनेको यु माइनस बी माने मैले यहाँ मानेको थिएँ यु माइनस बी यु इक्वल टु बी आयो अब टिएफ यु इक्वल टु टिएफ बीले यु इक्वल टु बी दियो भनेको टी इज वान टु वान यसरी कन्भर्सले पनि प्रुफ हो यसलाई गर त यो भयो टिएफ एक्स इक्वल टु जिरो इम्प्लाइज एक्स इक्वल टु जिरो ओन्ली भनेको ओन्ली ट्राइबल सल्युसन यो गिभन भयो वान टु वान देखाउने उल्टो देखाएको कि दुवै देखाउनु पर्यो त्यसमा अनि टिएफ यु इक्वल टु टिएफ भी मान्नु पऱ्यो अनि यु इक्वल टु भी देखायो भने वान टु वान भयो टिएफ यु इक्वल टु टिएफ भी छ यो टिएफ भीलाई यता लिएर आऊ माइनस भयो टी दुइटा टीलाई एउटै गराउन सकिन्छ किन लिनियर भएकोले यु माइनस भीलाई एक्स सपोज गरी माने अहिलेलाई अनि टिएफ एक्स इक्वल टु जिरो आयो तर टिएफ एक्स इक्वल टु जिरोले के दिन्छ त माथि यसले एक्स इक्वल टु जिरो दिन्छ त्यही एक्स इक्वल टु जिरो यहाँ लेखेँ अनि एक्स भनेको यु माइनस भी मानेको थिएँ यो अनि यु इक्वल टु भी हेन्स टी इज वान टु वान थ्योरम टुवेल्भ यहाँ स्टेटमेन्ट मात्रै लेख अप्रुभ गरिँदैन
स्टेटमेन्ट मात्र यो लेख अनि अर्को इक्जाम्पल गरिन्छ यसलाई युज कहिले यो युज हुन्छ यसमा यो इज वान टु वान इफ कलम्स अफ ए आर लिनियरली इन्डिपेन्डेन्ट यदि कलम्स इन्डिपेन्डेन्ट छन् भने इन्डिपेन्डेन्ट भेक्टर छ भने त्यो म्यापिङ वान टु वान हुन्छ यदि टिएफएक्स इक्वल टु एक्स छ स्ट्यान्डर्ड म्याट्रिक्स भनेको टिएफएक्स इक्वल टु एक्स छ भने म्यापिङ इज वान टु वान इफ कलम्स अफ ए आर लिनियरली इन्डिपेन्डेन्ट यो वान टु मात्रै लेखे मात्रै भयो यो इक्जाम्पल टुवेल्भ यो यति गर्नुपर्छ यो जाने पनि सबै जाने सजिलो पनि छ धेरै छैन यो इक्जाम्पल लेख है अब फटाफट इक्जाम्पल लेख्दै जाऊ त टिएफएक्स इक्वल टु यस्तो फर्मेटमा छ यसलाई यस्तो फर्मेटलाई यो कलममा यो रोमा छ कलममा लैजाने अनि म्याट्रिक्स एएक्स टिएफएक्स इक्वल टु एफ एक्स फर्ममा ल्यायो भने यो लिनियर ट्रान्सफर्मेसन हुन्छ अनि थ्री बाई टू म्याट्रिक्स म्यापिङ हेरेर त लेखिसकेपछि मात्रै बुझाउँछु हेलो हेलो यो थ्योरम टु बिल लेख्ने मात्रै हो होइन एक्जाम्पल लेख्यौ लेख्यो सर लाएर अब गिभन टिएफ एक्स वान एक्स टू इक्वल टु थ्री एक्स वान प्लस एक्स टू कमा फाइभ एक्स वान प्लस सेभेन एक्स टू कमा एक्स वान प्लस थ्री एक्स टू छ यसलाई कलममा ट्रान्सफर गर यो एक्स वान एक्स टू भनेको एक्स भेक्टर भयो एक्स वान एक्स टू भनेको एक्स यसलाई कलममा यो रोमा राख्दा राउन्ड ब्राकेट कलममा राख्दा यो उसमा हुन्छ स्क्वायर ब्राकेट अब यसलाई कोएफिसिएन्ट म्याट्रिक्स एक्स वानको कोएफिसिएन्ट कति छ थ्री फाइभ वान त्यसले फर्स्ट कलम दिन्छ एक्स टूको कोएफिसिएन्ट कति छ वान सेभेन थ्री त्यसले सेकेन्ड कलम दिन्छ एक्स वान एक्स टू इक्वल टु एलाई ए म्याट्रिक्स मान्ने एएक्स यसरी टिएफएक्स इक्वल टु एएक्स फर्ममा ट्रान्सफर्म भइदियो अब यस्तो एएक्स फर्ममा भयो भने ए एयु प्लस बी इक्वल टु एयु प्लस एबी भनेर थ्योरम फाइभ अगाडि गरिसकेको छ हामी लिनियर प्रोपर्टी हुनलाई दुईवटा प्रोपर्टी सेटिस्फाई हुनुपर्छ त्यो स्वतः हुन्छ अब यहाँ ए इज टिएफएक्स इक्वल टु एएक्स भयो भने ए इज थ्री बाई टू साइज म्याट्रिक्स छ थ्री बाई टू छ भने ठिक अपोजिट ट्रान्सफर्मेसन के हुन्छ उल्टो हुन्छ टू बाई आर टू टू आर थ्री भनेको
T maps R2 to R3 किन यो 3 by 2 छ ठीक 3 by 2 यहाँ छ भने यो उल्टो हुन्छ 2 कॉलम फर्स्ट मा R2 to R3 ट्रान्सफर्म हुन्छ अब हामीले यो तीनटा कुरा देखाउनु छ एउटा कुरा लिनियर देखाउने यो म्यापिङ लाई T of X लाई किन लेख्दाउने लिनियर अर्को कुरा यो 1 to 1 देखाउने 1 to 1 अर्को यो on to ए तीनटा कुरा देखाउनु पर्यो 1 to 1 लिनियर on to यो ट्रान्सफर्मेसन लाई तीनवटा देखाउँ अब T of X equal to AX छ हैन यो स्वतः लिनियर किन हुन्छ T of U plus V equal to कति हुन्छ भन त T of X equal to AX भए T of U plus V कति हुन्छ X ठाउँमा U plus V राख त कति हुन्छ T of U plus V equal to यहाँ कति हुन्छ या A bracket U plus V A bracket U plus V, A U plus V हुन्छ अब A U plus V भनेको थ्योरम 5 अगाडि हामीले गरिएछ A U plus V चाहिँ त्यसलाई डिस्ट्रिब्युट गर्न सकिन्छ A U plus A V फेरि A U भनेको कति हुन्छ A U भनेको T of U, A V भनेको T of B यसरी T of U plus V equal to T of U plus T of B आउँछ त्यस्तै T of C U भयो भने यो T of C U भनेको A C U हुन्छ अनि C बाहिर आउँछ A U C A U हुन्छ त्यो भनेको C T of U भनेर इज लिनियर भन्ने देखिन्छ इज लिनियर देखिन्छ अब 1 to 1 देखाउनलाई 1 to 1 देखाउनलाई यहाँ हेर त यो फर्स्ट कलम को भेक्टर के छ फर्स्ट कलम कति छ 3 5 1 3 5 1 फर्स्ट कलम कति छ 3 5 1 यो माने यसलाई v1 माने मैले भेक्टर इक्वल्स टु 3 5 1 यो यो भेलाई कतिले मल्टिप्लाई गर्यो भने यो सेकेन्ड यो आउँछ त सेकेन्ड कलम आउँछ भन त यसलाई कतिले मल्टिप्लाई गर्यो भने फर्स्ट कलमलाई कतिले मल्टिप्लाई गर्यो भने यो सेकेन्ड कलम आउँछ यो फर्स्ट कलम छ यो सेकेन्ड कलम छ फर्स्ट कलम यो यो v1 यसलाई फर्स्ट कलमलाई मैले यहाँ v1 माने यसलाई कति कुन नम्बरले मल्टिप्लाई गरे हो भने यो 173 आउँछ भन त हजुर कतिले मल्टिप्लाई गरे भने आउँछ 1 आउनलाई कतिले मल्टिप्लाई गर्नु भयो फर्स्टमा 1/3 ले 1/3 आउँछ आउँछ कि आउँदैन आउँछ कहाँबाट आउँछ 1/3 मल्टिप्लाई गर्ने कति आउँछ 1 आउँछ 5/3 आउँछ ए अनि 1/3 सबै सेम हुनु पर्यो नि त भनेपछि के छ त यो द कॉलम्स अफ ए आर नट मल्टिपल अफ इच अदर एउटालाई मल्टिप्लाई गर्दा अर्को आउँदैन भन्नु पर्यो कॉलम्स अफ ए आर एउटा आर नट मल्टिपल अफ इच अदर फर्स्ट कॉलमलाई कुनै नम्बरले मल्टिप्लाई गरेर सेकेन्ड आउँदैन सेकेन्डलाई कुनै नम्बरले मल्टिप्लाई गरेर फर्स्ट आउँदैन यसको अर्थ के भयो त अगाडि भनेको थिएँ नि टु भेक्टर आर लिनियरली इन्डिपेन्डेन्ट इफ वान इज नट मल्टिपल अफ अदर एउटालाई मल्टिप्लाई गर्दा अर्को आउँदैन भने ती भेक्टरलाई के भनिन्छ लिनियरली इन्डिपेन्डेन्ट एउटालाई मल्टिप्लाई गर्दा अर्को भेक्टर आउँछ भने लिनियरली डिपेन्डेन्ट यो कलम्स अफ ए पनि त्यस्तै कलम्स अफ ए आर लिनियरली इन्डिपेन्डेन्ट इफ दे आर नट मल्टिपल अफ इच अदर एउटालाई मल्टिप्लाई गर्दा अर्को आएन भनेपछि के भयो कलम्स अफ ए आर के भयो यहाँ भन त कलम्स अफ ए आर लिनियरली इन्डिपेन्डेन्ट डिपेन्डेन्ट इन्डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भनेपछि अब थ्योरम यहाँ टुवेल्भको बी हेर त यहाँ कलम्स अफ ए आर लिनियरली इन्डिपेन्डेन्ट भनेको के छ त हेर त यता के हुन्छ इज 1 टु 1 त्यो देखाउनलाई यस्तो गरिन्छ अर्को फेरि अन टु देखाउनलाई अब यसमा यो मा कतिवटा रो छ यसमा हेर त यो म्याट्रिक्स एमा कतिवटा रो छ तिनवटा रो छ कलम कति छ दुईवटा अब म्याक्सिमम् नम्बर अफ पाइभट पोजिसन कतिवटा हुन्छ त यसमा
कति वटा फाइबर पोजिसन हुन सक्छ मैक्सिमम ए मैट्रिक्स मा दुईटा एप्सिलॉन दुईटा अनि बे के भन्नु पायो ए हैज नो पाइवट पोजिसन इन इच रो प्रत्येक रो मा पाइवट पोजिसन हुन सक्छ यसको हुन सक्दैन किन जम्मा दुईटा कलम छ दुईटा कलम मा दुईटा पाइवट पोजिसन हुन सक्छ ए हैज नो पाइवट पोजिसन इन इच रो अनि अगाडि थ्योरम ले के भन्छ भने एउटा थ्योरम 4 भन्ने लेखेको छु च्याप्टर 1 मा ए पाइवट पोजिसन नभएपछि यो डज नट म्याप अनटु भन्छ अनटु हुँदैन अनटु हुनलाई ए हैज पाइवट पोजिसन इन इच रो प्रत्येक रोमा पाइवट पोजिसन हुनुपर्छ तर यहाँ तीनटाको दुईटा मात्रै कलम छ तीनटा रो छ तीनटै रोमा पाइवट पोजिसन हुन सक्दैन यसले इट इज नट अनटु डज टी म्याप आर टू अनटु आर थ्री छ नि यो नट अन टु वान टु वान म्यापिङ होइन यो अन टु वान म्यापिङ मात्रै हो भन्ने भयो अब यो लेख त त्यो पछि अब हेरे बुझ्ने अनि ल यति टुसो लिनियर भन्ने छ यहाँ अब फर्स्टमा टुसो लिनियर गिभन टी अफ एक्स इक्वल टु एएक्स यो दिएको छ कि छैन फर्स्ट प्रोपर्टी टी अफ यु प्लस बी इक्वल टु AU plus B. Usual linear. Yeah. Given T of X equal to AX, therefore T of U plus B. X to Tama Uraga, AU plus B on the Sutte, T of U plus T of B on the S. The X to Tama, C Uraga, AC on the T linear transformation. टु सो टी इज वान टु वान यहाँ कुरा लेखिया छु लेख्दै जाऊ त लिनियर ट्रान्सफर्मेसन अलिक गाह्रो छ है डिफ्रेन्सिएसन अलिक बुझ्नुपर्ने तर छोटो छ धेरै क्वेसन गरिँदैन यति हो लास्ट अब एउटा छ लिनियर देखाइयो यी टिएफ यु प्लस बी इक्वल टु टिएफ यु ए यो एयु प्लस बी यहाँ एक्सको ठाउँमा राख टु सो वान टु वान सिन्स कलम्स अफ ए वान थ्री यो छ आर नट मल्टिपल अफ इच अदर एउटा कलमलाई कुनै नम्बरले मल्टिप्लाई गर्दा अर्को आउँदैन भने लिनियरली इन्डिपेन्डेन्ट सो कलम्स अफ ए आर लिनियरली इन्डिपेन्डेन्ट हेन्स यो थ्योरम टु वेलमा के भनिएको थियो हामी टी इज वान टु वान यसरी प्रुफ अब टु सो वान अन टु सो अन टु हो
to C on two, another to so on two. Since A is 3 by 2 matrix, sir. 3 by 2 matrix, sir. And so A has at most 2 pivot position. Duita madre column bogole, duita maximum, duita pivot position unsa. And with partic roma pivot position unsa again, tinta rosa very. So each row of A has not pivot position. Partic roma pivot position unsa again, money. T from R2 to R3, R2 money go column unsa, R2 to R3. Is not onto athwa t does not map onto and it is not onto other you are to know and so t is not onto mother level onto by now one to under linear by you I'm like you get how many of you transformation t like linear transformation okay now one to one saki china one to one mapping okay now any onto again when you with you linear transformation the q one to one when they you onto by well. सानो क्वेश्चन अर्को पनि तर आफै अझै एउटा क्वेश्चन पनि लेखा थियो तल यो पनि लेखा थियो एक्जाम्पल पनि टी लिनियर ट्रान्सफर्मेसन विथ स्ट्यान्डर्ड म्याट्रिक्स इज इभी अ लिनियर ट्रान्सफर्मेसन विथ स्ट्यान्डर्ड म्याट्रिक्स इज इक्वल टु 100 माइनस 420 8 माइनस 10 135 100 minus 420 8 minus 1135. Your mapping T 1 to 1 saki china ra on to saki china bhanne chha question. Lavana. Standard T of X equal to AX. Standard matrix ho bhanne bittika hami ke bhayo bhaya T of X equal to AX bhayo. T of X equal to AX. Standard matrix ho bhanne bhayo. T of X equal to AX auncha. अनि x इक्वल टु t of x इक्वल टु x आउँछ यो स्ट्यान्डर्ड म्याट्रिक्स भनेको t of x इक्वल टु x अब x इक्वल टु 0 गरे हो भने यो इक्वेसनमा फ्री भेरिएबल छ कि छैन हेर त ए म्याट्रिक्स चाहिँ इसोलन फर्ममै दिएको छ कि ल राख्ने बित्तिकै थाहा हुन्छ फ्री भेरिएबल छ कि छैन किन छ फर्स्ट कॉलम में पाइवट पोजिशन यो भो बेसिक वेरिएबल सेकेंड कॉलम में पाइवट पोजिशन बेसिक वेरिएबल थर्ड में छैन भनेपछि यो फ्री वेरिएबल भो या कुन वेरिएबल फ्री भो भन त एक्स इक्वल टू 0 में इसमें यो इक्वेसन में कुन वेरिएबल फ्री भो एक्स 3 इज फ्री वेरिएबल अब फ्री वेरिएबल हुन्छ भने कतिवटा सोलुसन हुन्छ धेरै हुन्छ कि थोरै धेरै हुन्छ धेरै मेनी सोलुसन भयो भने धेरै एक्स अनिपछि एउटैको धेरै प्री इमेज हुन्छ भनेको अनिपछि टी 1 टु 1 म्यापिङ हुनलाई के हुनु पर्छ प्री इमेज एट मोस्ट हुनु पर्छ यसले त के भन्नु धेरै प्री इमेज हुन्छ मेनी सोलुसन हुने भयो बीइङ फ्री भेरिएबल टी इज नट 1 टु 1 इट हैज मेनी सोलुसन टी अफ एक्स इक्वल 0 हैज मेनी सोलुसन हुने भयो त्यही भएर टी 1 टु 1 हुँदैन भन्ने र अन टू छ कि छैन भने छ यो आर 4 टु आर 3 भनेको त यो कलम यहाँ चारवटा रो तीनटा भएकोले कलम चारवटा आर 4 टु आर 3 यो 3/4 छ त्यही भएर आर 4 टु आर 3 तिमीले देखाउनु पर्ने के हो अन टू छ कि छैन यो मात्र अन टू छ कि छैन 1 टु 1 हो कि हैन भन्ने 1 टु 1 हैन किन बीइङ इट हैज x 0 हैज थ्री भेरिएबल हैन सो इट हैज मेनी सोलुसन भनेको मेनी प्री इमेज Hence, it is not 1 to 1. Here, on to Saki Saina, Manavani. You partake Roma pivot position Saki Saina, Rada. Let's go. Partake Roma pivot position Saki Saina. Saina. Saina, Saina. It has pivot position in each row.
रोकेर हो प्रत्येक रो में पोजिशन कि कलम में छैन फ्री भेरिएबल हेर्न लाई कलम हेर्ने रो में प्रत्येक रो में पाइवट पोजिशन भो टीएफ यो कंसिस्टेंट हो जुनसुक इक्वेसन टीएफ एक्स इक्वल टू बी ये तुम्हें यहाँ एक्स इक्वल टू बी इक्वेसन बनाए हई एक्स इक्वल टू बी छ अब बी जुनसुक नंबर भैदिओ कंसिस्टेंट आँच यहाँ लास्ट रो फाइव नहीं यहाँ यहाँ कति इसलन फर्म यहाँ तो जीरो तो छैन नि जीरो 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 नन जीरो बंदन हो अन टू प्रत्येक रो में पाइवट पोजिशन छन टू हो अगड़ी यहाँ माथि गए हे तो इसमें कि बनिया थी इसमें ए हेज एटमोस्ट वन टू पाइवट पोजिशन सो इच रो अफ ए हेज नो हेज नट पाइवट पोजिशन सो इट इज नट अन टू थी प्रत्येक रो में पाइवट पोजिशन भेन नट अन टू प्रत्येक रो में पाइवट पोजिशन छन टू हो अब यो लिनियर ट्रांसफर्मेशन सको भोलि एट मैट्रिक्स मैट्रिक्स में ट्रांसपोज अफ मैट्रिक्स है ट्रांसपोज अफ मैट्रिक्स अभी सोलूसन है इसको लेखने बेला हे एक सोलूसन ये लेखे सको ट्रांसफर्मेशन सोलूसन में क्यों गिवन टी लिनियर ट्रांसफर्मेशन देखे विथ स्टैंडर्ड मैट्रिक्स दिस हेयर ए इज थ्री बाई फोर साइज मैट्रिक्स सो टी फ्रम आर फोर टू आर थ्री सच दैट टी एफ एक्स इक्वल टू एक्स तो देखे स्टैंडर्ड मैट्रिक्स टी एफ एक्स इक्वल टू एक्स सींस इच रो अफ ए हेज पाइवट पोजिशन सो टी मैप्स आर फोर अन टू आर थ्री अन टू भाव क्या प्रत्येक रो में पाइवट पोजिशन छाइवट पोजिशन अब सींस हेयर एक्स इक्वल टू जीरो एक्स इक्वल टू जीरो हेज फ्री भेरिएबल थ्री भेरिएबल बीइंग थर्ड कॉलम इज नॉन पाइवट पोजिशन हेन्स एक्स इक्वल टू जीरो हेज इनफाइनाइटली मेनी सॉल्यूशन देयरफोर टी इज नॉट वन टू वन ये लेख अब भोलि बड़ा मैट्रिक्स मैट्रिक्स में ट्रांसपोज अफ मैट्रिक्स पढ़ाइ इन्वर्स निकाल्ने मैट्रिक्स को इन्वर्स ए इन्वर्स फाइंड आउट करने रूल पढ़ी अलग सजिलो हो लिनियर ट्रांसफर्मेशन अलग गाह्रो लेख्ने नबुझे भोलि पर्स सोचने अदले यदि एक लेख गुड बाय थैंक यू सर थैंक यू बाय बाय सर।